राधे राधे मित्र मित्रानीहरू, म सिया गोइट फेरि पनि आइसकेकी छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र यहाँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू योभन्दा पहिलेको भिडियोहरू हेरेर आउनुहोला अनि एकदम मजाले भिजुअलाइज भएर तपाईँ यो क्वेसन सल्भ गर्नुहुन्छ, भिजुअलाइज गर्न सक्नुहुन्छ। सो योभन्दा पहिलेको भिडियोहरू हेरेर आउनुहोला। सो प्लेलिस्ट चेक गर्नु होला है त। डिफ्रेन्ट प्लेलिस्ट मैले बनाएर हालिदिइसकेको छु, धेरै तपाईँलाई टेन्सन लिनु पर्दैन। भिडियो मन परे डु लाइक शेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल र कमेन्ट डाउन। राधे राधे। अब अगाडि बढौँ। ओके, यहाँ के छ त, सिम्पली सपोर्टेड बीम 2 cm वाइड एन्ड 4 cm हाई। यो के छ त, 2 cm वाइड र 4 cm हाई छ। 2 cm वाइड 4 cm हाई। अब म यो स्टेप काटेर गर्छु। योभन्दा पहिलेको भिडियोमा म धेरै बरबराइसकेको छु, एउटै कुरा कतिवटा भन्नु। ल 1.5 मिटर लङ इज सब्जेक्ट। ल म न्युट्रल एक्सिस यहाँ राखेँ हो। किन राखेँ त्यो तपाईँहरूलाई थाहा छ, किनकि अब यति धेरै भिडियो हेरिसक्नु भएको छ। र यहाँ यो वाइ म्याक्स म किन 2 cm राखेँ त्यो पनि तपाईँहरूलाई थाहा छ, किनकि तपाईँहरूले अब सबै भिडियो हेरिसक्नु भएको छ। सो अब यति भइसकेपछि मलाई के भनेछ, सिम्पली सपोर्टेड बीम, सिम्पली सपोर्टेड बीम हो, सिम्पली सपोर्टेड बीम इज सब्जेक्टेड टु अ कन्सन्ट्रेटेड लोड अफ 2 kilonewton, कन्सन्ट्रेटेड लोड अफ 2 किलोमिटर एट अ पोइन्ट 0.5 मिटर फ्रम वान इन्ड। मतलब यहाँदेखि लिएर यति 0.5 मिटरको लेन्थमा के छ त, मेरो पोइन्ट लोड छ। पोइन्ट लोड चाहिँ कति, 2 kilonewton है। र अब हेरौँ त अगाडि के छ। ओके, डिटरमाइन द म्याक्सिमम फाइबर स्ट्रेस। लेन्थ दिएको छैन र हामीलाई लेन्थ पनि दिएको छ। यो के छ त, 1.5 मिटरमा छ। ल यति भइसकेपछि अब के गर्ने। ओके, यति भइसक्यो भने अब सबैभन्दा पहिला म के गर्दैछु त, म्याक्सिमम बेन्डिङ मोमेन्ट निकालिदिँदैछु। म्याक्सिमम बेन्डिङ मोमेन्ट इज इक्वल टु, है त, यो म डाइरेक्ट एम म्याक्स म्याक्सिमम बिएम बेन्डिङ मोमेन्ट एम इज इक्वल टु म लेखिदिन्छु। के हुन्छ त यस्तो केसमा, यो पिएबी बाई ए प्लस बी। सो अब तपाईँहरू हेर्नुहोस् त, पी कति छ, 2 छ इन्टु एबी, यो 0.5 इन्टु 1.5 अपन एबी 0.5। कति बज्यो, मान्छेहरू घन्टी बजाएर पूजा गरिरहेछ, थाहै लागिरहेछ। एकैछिनमा चेक गरिरहेछु टाइम कति भयो। अयोमा 4 बजिसक्यो। ल केही छैन, एकैछिनमा आफ्नो ल्यापटपलाई चार्जमा हालिहाल्दैछु, नभए बर्बाद भयो। ठिकै छ, यो भिडियो पछि म गरौँला। ओके, सो अब यो कति भयो त, फास्ट क्यालकुलेट गरौँ त साथीहरू। सो यसलाई म सिएममा कन्भर्ट गरिदिउँ, इजी हुन्छ। ल यो 0.5 मिटरमा छ, यसलाई सिएममा कन्भर्ट गर्नुहोस् त। 0.5 इन्टु कति हुन्छ त, 100 इन्टु यो के छ त, 1.5 इन्टु 100। सबैलाई मैले सिएममा कन्भर्ट गरेँ है। 100 प्लस 1.5 इन्टु 100। ल यो कति आयो, सोल्भ गर्नुहोस् त। 2 इन्टु 0.5 इन्टु 100 इन्टु 1.5 इन्टु 100 बाई 0.5 इन्टु 100 प्लस 1.5 इन्टु 100। यो कति आयो त, 75 आएको हो। ल यो मेरो 75
75 कसरी आयो 75? ल एकपटक म फेरिदेखि यसलाई सोल्भ गर्दैछु है त। केही इरर भएको हो कि? 1.5 0.5 इन्टु 100 गऱ्यो भने 50 अनि यो एउटा मिस्टेक भएको छ है त। के मिस्टेक भएको छ? यति लेन्थ कति छ त? 1 मिटर हो त्यही भएर यो के हुन्छ यहाँ 1 र यो पनि यो 1 हुन्छ। ल अब गरौँ। 2 इन्टु 0.5 इन्टु 100 इन्टु 100 अपन 0.5 इन्टु 100 प्लस 100 इक्वल टु, ल यो मेरो कति आयो त? 66.67 किलो न्युटन पर सिएम, किलो न्युटन सिएम है। यति मेरो के आयो त? म्याक्सिमम बेन्डिङ मोमेन्ट आइदियो। अब के गर्ने त? यति त मेरो भइसक्यो। अब त्यसपछि मलाई थाहा छ सिग्मा अपन y इज इक्वल टु m बाई आई हो। आई पनि म निकालिहाल्दैछु हो। आई इज इक्वल टु के हुन्छ? बीडी क्युब बाई 2 इन्टु 4 को क्युब बाई 12। ल यो गर्नुहोस् त। 2 इन्टु 4 को क्युब बाई 12 इज इक्वल टु यो कति आयो त? 10.66 हो। यो के हुन्छ त? सिएम को पावर 4। ल यो आई भइसक्यो। त्यसपछि अब म के गर्छु? सिग्मा बाई वाई इज इक्वल टु एम बाई आई गर्न सकिहाल्छु। सो सिग्मा बाई कति छ त? यो 2 इज इक्वल टु एम कति आएको छ मेरो? 66.67 बाई यो कति छ? 10.66। यो कति आयो त? सिग्मा इज इक्वल टु अब गरौँ 66.67 बाई 10.66 इन्टु 2 यो कति आयो मेरो? 12.5 किलो न्युटन पर सिएम स्क्वायर। ल यति मेरो भइसक्यो हो। अब त्यसपछि म के गर्छु? ल मेरो 1 नम्बरको एन्सर आइसक्यो। 1 नम्बरको एन्सर आइसक्यो। अब द स्ट्रेस इन द फाइबर लोकेटेड 1 cm फ्रम द टप अफ द बीम। ल अब यसलाई म रब गरिरहेको छु है त। यसलाई रब गर्नु पर्यो। कहाँ गयो मेरो डस्टर? अब म यसलाई रब गरिदिएँ। सो मेरो 1 नम्बरको एन्सर यो हो है। यो मैले निकालेर राखेको छ। सिग्मा इज इक्वल टु 12.5 किलो न्युटन पर सिएम स्क्वायर। यो मेरो 1 नम्बरको आन्सर हो है। ल अब 2 नम्बरमा के भनिरहेछ? 2 नम्बरको लागि म यही गरिरहेको छु है। के भनिरहेछ? द स्ट्रेस इन द फाइबर लोकेटेड 1 cm फ्रम द टप अफ द बीम। ल यो 1 cm फ्रम द टप अफ द बीम यहाँ छ है मेरो फाइबर। सो अब मेरो के हुने भयो त? यो 1 हो यति 1 cm। यो कति हो? 1 cm। सो अब यहाँ अलिकति लजिक छ है। अब 2 नम्बरको लागि के हुने भयो त? यो वाइ म्याक्स जुन छ त्यो मेरो के हुन्छ त? 2 - 1 भइहाल्छ। यो यति -1 किनकि मलाई के थाहा छ? यो वाइ म्याक्स भनेको के हो त? न्युट्रल एक्सिसदेखि लिएर त्यसको न्युट्रल एक्सिसदेखिको डिस्टेन्स हो। सो यो के भयो त? 2 - 1। अब यो मेरो कति आयो त? 1 है त। अब यति भइसकेपछि अब अगाडि के गर्ने? यो सिएम हो। ल अब म अलिकति फास्ट स्टेप काट्छु। सिग्मा बाई वाई इज इक्वल टु एम बाई आई। अब यहाँमा जति पनि स्टेप काट्न मिल्छ। मेरो ल्यापटप सर्ट भइसक्यो। हे प्रभु। ल अब यति भइसकेपछि अब फास्ट के गर्नुहोस् त? भ्याल्यु पुट गर्नुहोस् त। ल सिग्मा चाहिँ कति छ? ओ माई गड, मैले अघि कति निकालेको थिएँ। क्यालकुलेटरमा होला नै।
ल एम मैले त्यति बेला कति फाइन्ड गरेको थिएँ, यहाँ एम इज इक्वल टु 66.66 किलो न्युटन सिएम फाइन्ड गरेको थिएँ र यो चाहिँ आई मैले कति फाइन्ड गरेको थिएँ 10.67 हो। अब ल हेर्नुहोस् त सिग्मा बाई 1 इज इक्वल टु 66.66 अपन 10.67 यो कति आयो त सिग्मा, कति धेरै चिसो बढिसक्यो, अब त चिसो पनि आइहाल्यो। 67 इज इक्वल टु 6.24 किलो न्युटन सिएम। ल यति नै मेरो के हो त किलो न्युटन पर सिएम स्क्वायर है त, यति मेरो के हुन्छ एन्सर सेकेन्डको लागि। आई होप तपाईँलाई भिडियो हेल्पफुल लागेछ। भिडियो हेल्पफुल लागेछ भने कमेन्ट डाउन। राधे राधे है त, थ्याङ्क यू।